नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमैयालाई स्वागत छ। राष्ट्रिय राजनीतिमा बजेटका विषयमा चर्काचर्की परिरहेको छ। सत्ता पक्षका नेताहरू नै बजेटको विरुद्धमा संसदमा बोलिरहेका छन्, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो विरोध मात्रै हो, बजेट पारित हुन्छ भन्दै भनिरहेका छन्। अर्कोतर्फ प्रतिपक्ष दल प्रधानमन्त्री र गृहमन्त्रीमाथि आक्रामक बनेको छ। गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति कङ्ग्रेसले आपत्ति जनाएको छ, किनकि मलेसियामा जीवी राई रहेको र लोकेसन पनि पत्ता लागेको भन्ने गृहमन्त्रीको अभिव्यक्तिमा भगाउन हो कि समाउन हो भन्दै कङ्ग्रेसले आवाज पनि संसदमै उठाइरहेको छ। राष्ट्रिय राजनीतिमा सरकार कति बेला ढल्छ, कति बेला बन्छ, यी यावत कुराहरू चलिरहेका छन्। कोही प्रतिपक्ष सत्ता ढाल्नका लागि क्रियाशील छ र भने सत्ता पक्ष जोगाउनका लागि सक्रिय बनेको अवस्था देख्न सकिन्छ। यिनै राजनीतिक सेरोफेरोमा रहेर कुराकानी गर्न आजको कोर इस्युमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं खोटाङका पूर्व अध्यक्ष रामप्रसाद दङ्गाल। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार बालकृष्णजी, तपाईँको लोकप्रिय सञ्चार माध्यम बागमती टेलिभिजन र यो अत्यन्त लोकप्रिय कार्यक्रम कोर इस्यु मार्फत सबैलाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन भन्न चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब सत्तापक्षको दलको नेता तपाईँ, बजेटको विषयमा किन विरोध गरिराख्नु भएको छ तपाईँहरूका सांसदले? सत्तापक्ष प्रतिपक्ष भन्ने कुरा, एउटा राजनीतिक दल कहिले सत्तापक्ष हुन्छ, कहिले प्रतिपक्ष हुन्छ। नेकपा एमाले सत्तामा धेरै सत्तामा बस्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, मन्त्रीहरू बन्नुपर्छ भन्दा पनि हाम्रो पार्टीले सुखी नेपाली समृद्ध नेपालको नारा ओसारेको छ र त्यो नेकपा एमालेको सरकार मार्फत चाहिँ हाम्रो मुलुक सुखी र समृद्ध बन्नुपर्छ भन्ने चाहना बाहेक नेकपा एमालेको अर्को कुनै चाहना छैन। अहिले नेकपा एमाले सत्ता पक्षमा छ, हामी सत्ताका निम्ति मरिहत्ते गरेका होइन। तपाईँलाई म स्मरण गराउन चाहन्छु, नेकपा एमालेलाई कमजोर नगरिकन आफू बलियो हुनै सकिँदैन भनेर यो मुलुकमा पाँच दलीय गठबन्धन भयो। नेकपा एमालेलाई भएभरका देशका अरू शक्ति एकातिर र नेकपा एमाले एकातिर भएर चुनाव लड्यो। मतका हिसाबले यो देशको सबैभन्दा ठुलो पार्टी, पपुलर मत नेकपा एमाले प्राप्त गरेको छ र प्रत्यक्ष सिटमा काङ्ग्रेसभन्दा 5-6 सिट कम्ती ल्याएको पार्टी नेकपा एमाले। जनमतको हिसाबले भन्ने हो भने नेकपा एमाले पपुलर मतका हिसाबले यति जनताको प्रतिनिधित्व गर्ने हो भने नेकपा एमाले यो सरकारको नेतृत्व गर्नुपर्ने, तर प्राविधिक हिसाबले सबै शक्ति मिलेर नेकपा एमाले प्रतिपक्षमा थियो। प्रचण्ड कमरेड बालकोट पुग्नुभयो, के मिलेन उहाँहरूको हामीलाई थाहा छैन। म पनि अस्ति चुनाव लडेको, 5 दलसँग चुनाव लडेको, थोरै 200-300 भोटले मैले चुनाव झन्नै जितेँ। सबै पार्टी मिल्दा पनि एमाले देशभरि हायल कायल पार्यो। नेकपा एमाले त्यो जनमत भएको पार्टी हो। प्रचण्ड र अरू दलका बिचमा के मिलेन, बालकोटमा जानुभयो, मलाई चाहिँ सरकार बनाउनु पर्यो, सहयोग गरिदिनु पर्यो, मुलुक त सरकार विहीनतामा त अड्न सक्दैन। तपाईँहरूलाई पनि त्यही चाहिएको थियो होइन? चारैतिर घेराबन्दी भइरहेको बेला एउटा राजनीतिक दल आफू सत्तामा जान चाहन्छ, आफ्ना कार्यक्रम नीतिहरू लागू गर्न चाहन्छ, तर 5 मिलेर चुनाव लडेपछि उहाँहरूले नै सरकार चलाएर चाहिँ यो मुलुकको कायापलट गरेको भए हाम्रो भन्नुपर्ने केही थिएन। अनि सर, धोका दिएको त्यति बेला नेकपा एमाले सरकार बनाउने भनेपछि सरकार बनायो, प्रचण्डलाई समर्थन गर्यो, फेरि पछि उहाँहरूका बिचमा के कुरा मिलेन, नेकपा एमालेलाई फेरि एक्ल्याउने एक ढङ्गको निर्णय, सरकार बन्यो, नेकपा एमाले प्रमुख प्रतिपक्षको भूमिकामा बस्यो। अहिले त हामी यो सरकार बनाउने भन्दा पनि नेकपा एमालेलाई आउने 84 मिसन 84 भनेको छ हाम्रो पार्टीले, हामीले मिसन ग्रास रुट अभियान सञ्चालन गऱ्यौँ। अहिले हामी सबै आफ्ना वडा तहसम्मका अधिवेशनहरू हामीले सम्पन्न गऱ्यौँ यो वर्ष, प्रदेशदेखि वडासम्मको अस्ति हामीले जेठ मसान्तसम्म सबै अधिवेशनहरू सम्पन्न गऱ्यौँ र यो वर्ष चाहिँ हामीले
हाम्रो पार्टीको सर्दै अध्यक्षले समृद्धिका लागि सङ्कल्प यात्रा गर्नुभयो, जुलाघाटदेखि चियाबन्ज्याङसम्म मध्य पहाडबाट मान्छेहरू बसाइ सरिरहेछन्, त्यो ठाउँलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर। त्यो त म आउँदैछु हामीले अहिले हामीलाई यो बजेट यो सरकार भन्दा पनि आउने 84 निर्वाचनमा अरू सबै एकातिर हाम्रो देशमा हामी अब के ठान्छौँ भने अरू सबै पार्टी एउटा पार्टी हुन्, नेकपा एमाले एउटा पार्टी हो, सबै पार्टीसँग चुनाव लडेर हामी 51% भोट ल्याएर यो देशमा बहुमतको सरकार बनाउन चाहन्छौँ। हाम्रो ध्यान न त्यहाँ थियो र सत्तामा के मिलेन, नेकपा एमाले समर्थन गरिदिनु पर्यो। अब काङ्ग्रेससँग यो गठबन्धन हामी चाहिँ टिक्न सकेनौँ भनेर कमरेड प्रचण्डले नेकपा एमालेसँग समर्थन खोजेपछि हामी सत्तामा सहभागी भयौँ। रेलको कुरा होस्, मान्छेले उडाउँथे नि होइन, सुरुङ मार्गमा यो देश लानुपर्छ, तपाईँको चाहिँ रेल मार्ग अब बनाउनुपर्छ, ती कुराहरू बजेटमा समेटिएन भन्ने हो, बजेटमा समावेश हुनुपर्छ। नेकपा एमाले यदि सरकारमा सामेल छ भने हामीले समाजवादलाई चुम्ने, त्यो अर्थव्यवस्थालाई त्यो मार्गमा अघि बढेको बजेट हुनुपर्छ र नेकपा एमाले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल, चाहे त्यो फास्ट ट्र्याक होस्, चाहे त्यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग होस्, या हाम्रा चाहिँ बबाई सिँचाइ आयोजनाहरू हुन्, ठुल्ठुला आयोजना परियोजनाहरू छन्, हाम्रो देश चाहिँ त्यो दिशामा जानुपर्छ भन्ने स्वाभाविक रूपमा एमाले त्यो चाहन्छ। बजेट आयो बाहिर हजा हल्ला भयो जस्तो होइन, नेकपा एमाले यो बजेट फेल गर्छ, नेकपा एमाले चाहिँ यो बजेटमा पुरै असहमत छ, त्यस कारणले यो सरकार ढल्छ, यो बजार हल्ला हो। हामी नेपाली कस्ता छौँ भने हामी कान छाम्दैनौँ, कागले कान लग्यो भनेपछि काका पछि दौड्याछ। अरूलाई दोष दिनुभन्दा पहिला हजुर तपाईँकै अध्यक्षले भन्नुभएको होइन यो माओवादीमय भयो बजेट भन्नुभएको होइन, यस्तो हुँदैन बालकृष्ण सर, यस्तो हुन्छ नि त, कुनै पनि काम भइसकेपछि त्यसको समीक्षा हुन्छ होला, त्यसलाई सच्याउने कुराहरू हुन्छ, हुँदैन र होइन। केपी ओलीले एउटा सरकारको एउटा पूर्व प्रधानमन्त्री हुनका नाताले एउटा देशको चाहिँ एउटा चाहिँ यो तहको नेता हुनका नाताले र सरकारमा सम्मिलित पार्टीको एउटा संसदीय अध्यक्ष हुनको नाताले यो बजेटमा यी सुधारहरू गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ, यो गर्नुपर्छ भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुरा त्यो सरकार ढल्ने तहमा पुरै चाहिँ सरकारलाई असहयोग गरेको भनेर यो त कस्तो भने हल्लखल्ल यो बढी गरिएको विषय हो। त्यस कारणले अब बजेटमा कतिपय यस्तो हुनु पर्थ्यो यो भएन भन्ने कुरा एउटा सुझावको रूपमा केपी ओलीले प्रधानमन्त्रीलाई अब सांसदले विरोध गरिरहेका छन्, संसदमा देख्नु भएको छैन, संसदमा विरोध गर्न पाइँदैन र बजेटमाथिको छलफलमा सांसदहरूले आफ्नो राय राख्न पाइँदैन र सबैलाई सच्याउन पाइँदैन र हाम्रो कानुनले कहाँ छ, अर्थमन्त्री बजेट सच्याउँछन् त, बजेट त कहाँ सच्याउँछन् त, नियमै छैन भन्दैछन्, होइन यस्तो बजेटमाथि सुझावहरू राख्ने तिलाई सच्याउने कहाँ सच्याउन पाइँदैन, आफ्नै सरकारले ल्याएको बजेटमाथि यो भएन ऊ भएन कि बजेट आउनुभन्दा पहिला छलफल गर्नु पर्थ्यो सत्तारूढ दलकै सांसदले, प्रतिपक्षले बरु त्यति नबोल्दा सत्तापक्षकै सांसदहरूले हेर्नुहोस् त बजेटमा सत्तापक्षले यो बजेटै पास गर्न दिनु, यो बजेटका यी कुरा हुँदै हुँदैन यो बजेट फेल गर्छौँ भनेका छन् र, मैले त्यस्तो सुनेको छैन, भन्नु त ककलले फेल गर्छौँ हामी यो चाहिँ पासै हुन दिँदैनौँ भनेर ककलले भनेका छन् र, पासै गर्न दिनु त कहाँ भन्छन् त, तर बजेटभित्रका अहिले तपाईँले राष्ट्रिय राजनीतिको सन्दर्भमा मलाई छलफल गराउँदै हुनुहुन्छ अनि राष्ट्रिय राजनीतिका सन्दर्भमा तपाईँले मलाई सोधेका प्रश्नमा चाहिँ म रसिया र युक्रेनको युद्धको बारेमा भने मेरो त्यसको केही मिनिङ हुन्छ, त्यसको केही अर्थ हुन्छ, त्यस कारणले अहिले बजेटमाथिको छलफल भइरहेको ठाउँमा बजेटमाथि सामान्य छलफल हुँदैन र हुन्छ नि, सत्तापक्ष त्यति बजेट बाँडफाँड ठिक छ हजुर, तपाईँलाई बजेट बाँडफाँड ठिक लाग्छ, बजेटको बाँडफाँड जुन ढङ्गले अलि अझ यसलाई समृद्ध गर्नु पर्थ्यो, यी अघि मैले भनेका लक्ष्य चुम्न पर्थ्यो जुन ढङ्गले लानु पर्थ्यो, त्यसमा केही कमीहरू छन् तर त्यसलाई सच्याएर अघि बढाउनुपर्छ बजेट, बजेट समग्रमा राम्रो छ। अब तपाईँकै नेता रघुवीर महासेठमाथि खनिरहेका छन् सांसदहरू, हेर्नुहोस् त आफ्नै क्षेत्रमा आफ्नै
निर्वाचन क्षेत्र आफ्नै जिल्लामा र केही नेताहरूको उमा मात्रै बजेट हाल्नुभयो भनिरहेका छन्। भौतिक पूर्वाधारको बजेट होइन, रघुवीर महासेठलाई मात्रै किन भन्नुहुन्छ? हामी एउटा थितिमा जाउँ न, हो देश कहाँनिर बिग्रिया छ, यहाँनिर बिग्रिया छ। आज तपाईँले मैले पार्टी भन्ने कुरा त के हो भने हामीले दलीय व्यवस्था अवलम्बन गरेका छौँ, हामीले लडेर ल्याएको व्यवस्था होइन यो। हामीले दल छान्ने व्यवस्थै हाम्रो दल छान्ने छ भने तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, म एउटा पार्टीमा हुँला, यो अलग कुरा हो होइन। हामीले बहुदलीय व्यवस्थामा छौँ भने निर्दलीयताको कल्पना गर्न त भएन नि त। तर एउटा पार्टीमा छ भन्दैमा हामीले राष्ट्रिय हितका विषयमा हाम्रो राष्ट्रिय नीति हुनु पऱ्यो, अर्थतन्त्रको नीति हुनु पऱ्यो, हाम्रो एउटा राष्ट्रिय नीति हुनु पऱ्यो नि। आज अमेरिकामा डोनाल्ड ट्रम्प आओस् कि अर्को चाहिँ बाइडेन आओस् या अर्को चाहिँ क्लिन्टन आओस्, जो आओस्, त्यहाँको नीति जुन राष्ट्रिय नीति छ, परराष्ट्र नीति होइन, तपाईँको चाहिँ अन्य राष्ट्रिय राजनीतिका आर्थिक नीतिहरू कति बलिया छन्। अब हाम्रोमा आज रघुवीर महासेठको मात्रै कुरा गर्नुहुन्छ, अरू मन्त्री पनि त्यही भनिरहेका छन्। तर भौतिक पूर्वाधारको बजेट च्यातियो, बजेट पुस्तिका च्यातिएको देख्नु भएन? सुन्नुहोस्, बहुदल आएपछि तपाईँको कृष्णप्रसाद भट्टराई प्रधान अन्तरिम कालको प्रधानमन्त्री हुनुभयो। कृष्णप्रसाद भट्टराईले आफ्नो उहाँ एकदम साधकी नेता होइन, टिन र छाता लिएर डेरामा जानुभयो, डेराबाट निस्किनु भयो, आफ्ना क्षेत्रमा त्यसरी बजेट हाल्नु भएन होला। अर्को मनमोहन अधिकारी, आजसम्मको सरकार सबैभन्दा लोकप्रिय प्रधानमन्त्री, उहाँले त्यसो गर्नु भएन होला। केही होइन, अरू तपाईँको चाहिँ नि तपाईँ जानु न, यो त एउटा आज रघुवीर महासेठका सन्दर्भमा तपाईँले कुरा उठाउनु भयो, माइनेट च्याताच्यात भयो, यो रामशरण महतको अरू मैले किन नाम लिएँ, सबै अर्थमन्त्रीको भौतिक तथा योजना मन्त्रीका यातायात मन्त्रीका अर्थमन्त्रीका तपाईँको चाहिँ आफ्ना आफ्ना। हामी पहिलो कुरा के गर्छौँ हो यही हो, हामी हाम्रो जिम्मेवारी अनुसार हामीले चाहिँ आफ्नो कर्तव्यहरू पुरा गर्न सकिरहेको छैनौँ कि। हाम्रो आम प्रवृत्ति अहिले चाहिँ रघुवीर महासेठलाई किन गर्नुहुन्छ, हामीले अलिकति आफूलाई पनि फर्केर हेरौँ न। त्यस कारणले यो सिस्टममा लानुपर्ने दायित्व काङ्ग्रेसको, एमालेको, माओवादी, सबै राजनीतिक दलको होइन र हो, हामी सङ्कल्प गरौँ। आज रघुवीर महासेठले आफ्नो क्षेत्रमा अलिकति बजेट बढ्दा हाल्नुभयो भने माइनेट च्यात्नुपर्ने, रामशरण महतले चाहिँ कति हाल्नुभयो होला, अर्को प्रकाश शरणले कति हाल्नुभयो होला, अर्को गगन थापाले कति हाल्नुभयो होला, अर्को वर्षमानले कति हाल्नुभयो होला, हामीले विगतदेखि त्यसको समीक्षा गरेका छौँ। जबसम्म हामी आफूलाई केन्द्रित गर्छौँ नि, रघुवीरको ठाउँमा अर्को कोही आयो भने पनि यही हुन्छ, त्यस कारण हामीले सच्याउनु पर्ने हाम्रो देशका सन्दर्भमा। हामीले आज लोकतान्त्रिक हामी गणतन्त्रमा छौँ, हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू लोकतान्त्रिक छन् कि छैनन्? समग्रमा छैनन् है। त्यो मैले काङ्ग्रेसलाई पनि भनेको होइन, त्यो मैले आफैलाई पनि भनेको हो। त्यस कारणले यी चिजहरू सच्याउनका निम्ति हामी पहिले लोकतान्त्रिक हुनुपर्छ कि पर्दैन, अनि मैले गरेँ चाहिँ कतिसम्म हेर्नुहोस् हेर्नुहोस्, यही हो मान्छेको निराशा किन बढिरहेछ आज, किन हामी जुन ढङ्गले उन्नति प्रगति गर्न सकेका छैनौँ आज बताउँ। विगतका भन्दा हामीले उन्नति प्रगति गरेका छौँ, तर जुन गतिमा जानु पर्थ्यो नि, जुन गतिमा हामी के को गतिमा छौँ, हामी चाहिँ बसको गतिमा छौँ, ट्र्याक्टरको गतिमा छौँ, हामीले उन्नति प्रगति रकेटको गतिमा गर्नु पर्थ्यो होइन। तर हामी किन यो गर्न सकिरहेको छैनौँ त भन्दाखेरि, हामीले मैले गरेको कुरा राम्रो, आज कतिसम्म छ, आज बाढीको, आज कुनै यो तपाईँको चाहिँ ताप्लेजुङतिर बाढी गएर मान्छे मरे, घरहरू भत्क्यो भने हामी के भन्छौँ, भाषण गर्नु पऱ्यो भने, त्यो बाढी चाहिँ फलानु पार्टीका कारणले गर्दाको, अनि अलिकति राम्रो केही भयो होइन, धान फल्यो अरे, किसानले धान फलाइदियो भने हामी के भन्छौँ, यो धान चाहिँ मेरो सरकार भएको हुनाले, मेरो पार्टीको सरकार भएको हुनाले चाहिँ धान बेचिकन फलो, यही त विकृति भित्र्याउनु भयो तपाईँहरूले। तपाईँहरूले विकृति त्यहाँ भित्र्याउनु भयो, त्यसको समीक्षा गर्ने कि नगर्ने, निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ र यहाँबाट सचिनुपर्छ हामी देश बनाउने हो भने।
पार्टी त स्वाभाविक रूपमा दलीय व्यवस्थामा एउटा पार्टी सरकारमा हुन्छ, अर्को पार्टी प्रतिपक्षमा हुन्छ नि त। हुन्छ हुँदैन र हुन्छ नि। अनि प्रतिपक्षको चाहिँ भूमिका छैन यो देश बनाउने। प्रतिपक्ष पनि त्यही जनताबाट निर्वाचित भएर आएको होइन। अनि सत्ता पक्षका मान्छेले चाहिँ जे गरेको पनि प्रतिपक्षले विरोध गर्नुपर्छ, राम्रो कामको समर्थन गर्न मिल्दैन। त्यही होइन लोकतन्त्र, सरकारले राम्रो काम गर्यो भने त सरकार। यहाँ त जो प्रतिपक्षमा गयो उसले सरकार कसरी ढाल्न सकिन्छ भन्ने मात्रै हेर्छ। हिजो तपाईँले हेर्नुहुन्थ्यो, आज कङ्ग्रेसले हेरिरहेछ। अब यसको उपाय के छ भने हामी तपाईँकै, तपाईँ एउटा नागरिक हो नि पहिले, त्यसमाथि मात्रै यो बागमती टेलिभिजनको एउटा चाहिँ सञ्चारकर्मी हो होइन। म पहिले नागरिक हो नि, यो नेपाल आमाको सन्तान हो म, त्यसपछि मात्रै म कुनै पार्टीको एउटा कार्यकर्ता हो। अनि म पार्टीको कार्यकर्ता हुने बित्तिकै मभन्दा फरक विचार राख्ने, सबैलाई चाहिँ नराम्रो देख्ने मेरो दृष्टिकोण भयो भने म कुनै एउटा नेता हुन सक्छु? त्यसकारण के हाम्रो पहिलो दायित्व के हो भने यो देश हाम्रो हो, यो देश बनाउनु पर्ने कर्तव्य हामी जनताका हिसाबले हामी सबैको दायित्व हो। अब हामीले के गर्नुपर्छ? हामीले हाम्रा राजनीतिक दलहरूलाई, आम जनसमुदायलाई हाम्रो राष्ट्रिय नीति जस्तै तपाईँ भन्नुहोस् न, हामीले यो हाम्रो गुमेको भूमि फिर्ता ल्यायौँ। केपी ओलीको सरकारको पालामा त्यो फिर्ता आयो होइन, कागजमा फिर्ता आयो, कागजमा फिर्ता आयो, चुच्चे नक्सा निस्क्यो, साँच्चीकै फिर्ता त आछ त छैन। त्यसपछि अस्ति हाम्रो नोटमा चाहिँ त्यो चुच्चे नक्सा छापिने भन्ने सरकारले नोटमा छाप्ने भनेको थियो, फेरि कहाँ कहाँबाट त्यो रोक्यो। हामी जसरी हामी सबै पार्टी एक भएर यो देश त, त्यो चुच्चे नक्सा त केपी ओलीको मात्रै होइन नि त, त्यो शेरबहादुरको पनि त्यही भूमि होला, हाम्रो देश होला, कमरेड प्रचण्डको पनि त्यही होला, माधव कमरेडको पनि त्यही होला, मोहन सिंह विक्रम सिंहको लिङ्गदेनको सबैको त त्यही होला नि त। हामीले एक मुखले त्यो हाम्रो भूमि तुरन्त फिर्ता दियो, त्यहाँ किन सेना राखी छोडेका छौँ? हामीले ल हामी हाम्रो सिमानामा हाम्रो पोस्टलाई राख्छौँ, त्यहाँ सिमाना हाम्रो सेना राख्छौँ, हामी यति बोल्न सक्दैनौँ। अनि हामी त्यसलाई हामी देखाउँछौँ, सत्तासँग सौदाबाजी गर्छौँ। एमाले चाहिँ नक्सा जारी गर्यो भने त्यसले नगर्नु पर्थ्यो, हजुर हामी त तपाईँकै समर्थनमा छौँ भनेर भित्रभित्र हामी काने खुसी गर्छौँ। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ? हामी ठुला कुरा गर्छौँ। त्यस कारणले के भने देश अब सुखी नेपाली समृद्ध नेपाल बनाउने कुरा के यो कुनै पार्टीसँग सम्बन्धित कुरा हो र? देश समृद्ध बनाउनु पर्ने सबैको कुरा होइन? एकछिनका निम्ति हामीले ल यो देशमा अर्थतन्त्र राम्रो भएन, सरकार बन्ने चाहिँ नै भत्किने भयो, ल यहाँकै जिम्मेवार आयो नि ती पार्टीहरू, आज नयाँ नयाँ झिल्के मिल्के पार्टी आएको छन्, तिनको बारेमा म धेरै व्याख्या गर्दिनँ। त्यो कुरा ती के हुन् भने पानीका फोका जस्ता हुन्, ती एकछिन आउँछन् ती फुट्छन् जान्छन्, हेर्नु होला, लेखेर राख्नु होला, तपाईँको यो राम्रो रेकर्डमा राख्नु होला, जान्छन्। तर आज नेपालका चाहिँ नि कम्युनिस्ट काङ्ग्रेसहरू मिलेर यो देशमा, जब काङ्ग्रेस कम्युनिस्टहरू मिलेनन् तबसम्म यो मुलुकमा परिवर्तन भएको छ, तपाईँलाई म स्मरण गराउँछु। कमरेड पुष्पलालले के भन्नुभयो भन्दाखेरि, लोकतान्त्रिक र वामपन्थी शक्तिहरू मिलेर संयुक्त जनआन्दोलन गर्नुपर्छ, तब पञ्चायतलाई समाप्त गर्न सकिन्छ भन्नुभयो। त्यसलाई धेरैले खिसी टेउडी गरे। पुष्पलालको त्यो विचार चाहिँ कम्युनिस्ट पार्टीभित्र बढ्यो भने चाहिँ यो काङ्ग्रेससँग मिल्न आँटो, यो चाहिँ दक्षिणपन्थी भयो भन्ने। अनि काङ्ग्रेसमा चाहिँ कसैले त्यो कुरा भन्यो भने यो चाहिँ कम्युनिस्टसँग मिल्न आँटो त्यो चाहिँ भन्ने। हामीले 30 वर्ष पञ्चायतको अन्तिममा गणेशमान र मदन भण्डारीले संयुक्त वाम मोर्चा र काङ्ग्रेस र एमाले कम्युनिस्टहरू मिलेपछि यो मुलुकको 46 सालको परिवर्तन भयो होइन? हो नि, गणतन्त्र 7 राजनीतिक दल मिलेर आएको होइन, हो नि, 62-63 जनआन्दोलन आएको हो नि, हरेक समस्या हामीले त्यसरी समाधान गरेको होइन। तपाईँले यसो भनिरहँदा अब के कङ्ग्रेस एमाले मिल्नुपर्छ त? होइन, मैले भनेको कङ्ग्रेस एमाले मिल्दैन, होइन, देश बनाउने शर्तमा, तपाईँले बनाउने शर्तमा, देश बनाउने शर्तमा म भन्दैछु, देश बनाउने शर्तमा, हाम्रा व्यक्तिगत स्वार्थमा होइन, देश बनाउने शर्तमा सबै राजनीतिक दलले एउटै नीति हामी बनाउन सक्दैनौँ।
सक्छौ नि त तपाई सरकार गौर कुरा बनाउनु भएन सर नीति सर तपाई यस्तो हुनुहुन्छ कि तपाई राजनीतिक नेता हजुर नेकपा एमालेको नेता हो तर राजनीति प्रति नै वितृष्णा तपाईले पुखी राख्नु भएको छ नेताहरूले गरेनन् कसरी वितृष्णा भयो मैले किन भएन कांग्रेसले गरेन एमालेले गरेन भन्दै हुनुहुन्छ आफै एमालेले गरेन माओवादीले गरेन सबै एक ठाउँमा आउनुपर्छ भनिराख्नु भएको छ त्यो आउने ठाउँमा त तपाईँहरूले घचघच्याउनु पऱ्यो नि त बालकोट जानु परेन तपाईँ बालकोटमा गएर कङ्ग्रेससँग देश बनाउने शर्तमा ल मिल्नुहोस् भनेर ओलीलाई भन्न सक्नुहुन्छ मैले के भन्दैछु तपाईँले यसको गलत व्याख्या गर्न मिल्दैन म के भन्दैछु जस्तै हामीले लिपुलेख लिम्बुवाद्वारा कालापानी नक्सामा समावेश गऱ्यौँ तर रियलमा त हामी जमिन फिर्ता लिएको छैनौँ म भन्दैछु नि त तपाईँले त्यो जिम्मा त अर्कालाई दोष दिएर अर्कालाई दोष दिए होइन राजनीतिक दलका नेताले लिनु पर्यो नि त लिइरहेको छ मैले भन्दैछु नेकपा एमाले जमिन फिर्ता ल्याउन चाहन्छ यसमा कङ्ग्रेसले भन्नु पर्यो भने म पनि त्यो फिर्ता ल्याउन चाहन्छु किन नेकपा एमालेको सरकारको पालामा त्यही बापत हामीले नाकाबन्दीको सामना गरे होइन हामीले हाम्रो देशको संविधान आफै बनाउनु पर्छ भनेर केपी ओलीले भन्दाखेरि नाकाबन्दीको सामना गरे होइन तपाईँलाई म बताउन चाहन्छु भारत आज चिनसँग पारमाणविक सम्झौता कसले गर्यो आज हामी चिनसँग व्यापार गर्न कसैले रोक्छ अब हामीलाई अब हामीले भारतबाटै ल्याउनु पर्ने परनिर्भरताबाट हामी मुक्त भएको छौँ तर अब त्यसपछि मैले भनेको के अघि भने अब हाम्रा बनेका सरकारले ल त्यसै शेरबहादुर सभापतिज्यू काङ्ग्रेसको सभापतिज्यू चाहिँ प्रधानमन्त्री हुनुभयो हाम्रो चिनसँग जोडिएका सबै नाका चाहिँ खोल्नलाई उहाँले केले रोकेका छ हामी त दुईवटा विशाल देशको छेउ बिचमा छौँ भारतले भन्दा हामीलाई चिनबाट सस्तो पऱ्यो भने यताबाट किनेर ल्याउँछौँ नि हामी सर हिजो भएन तपाईँ गर्ने ठाउँमा हुनुहुन्छ के गर्ने ठाउँमा हुनुहुन्छ गर्नु पऱ्यो गर्ने भनेको छ तर मैले भनेको गर्ने पर्छ गर्ने नै यही हो तर त मैले भनेको तर यसका निम्ति के गर्नु पऱ्यो नेपाली कङ्ग्रेसलाई म के भन्छु कङ्ग्रेसमा लिनु पऱ्यो नेपाली कङ्ग्रेसले के भन्नु पऱ्यो मैले तपाईँको टेलिभिजन मार्फत आह्वान गरेको यो लिपुलेख लिम्बुवाद्वारा कालापानी हाम्रो हो यो सरकारले फिर्ता ल्याओस् भन्नु पऱ्यो नि त हामी पनि साथमा छौँ अनि यो सरकारले हुँदैन हामी ल्याउँदैनौँ भन्यो भने अनि जनताले थाहा पाउँछ नि त यो सरकार गर्ने रहेछ कि नगर्ने रहेछ होइन त्यसपछि चिनसँग हामीले पारमाणविक सम्झौता गऱ्यौँ चिनसँग चाहिँ तपाईँको 17-18 नाकाहरू खोल्ने कुरामा सरकारले बजेट हाल्नु पऱ्यो हामी त्यो कङ्ग्रेसले मात्रै भनिदिएर भएन नि त सरकारले हामी यो गर्छौँ भनेर आए पनि हुन्छ नि त प्रतिपक्षले प्रश्न उठायो भनेपछि मात्रै गर्ने भन्ने हुन्छ र हामीले गर्छौँ भनेको छैन हामीले तपाईँलाई मैले अघिदेखि भनिरहेको छु कि अघि मैले भने बजेटमा सुखी नेपाली समृद्ध नेपालको नारालाई चुम्ने बजेट चाहियो भनेको नारा त तपाईँको नारा प्रधानमन्त्रीले राखिदिइराख्नु भएको छ बजेटमा राख्नु भएको छैन र नारा त राख्नु भएको छ नि नारालाई कार्यान्वयन केले गर्नु पर्यो त एउटा जुन नीति छ त्यो नीतिलाई पुरा गर्नका निम्ति त कार्यक्रमहरू चाहिएनन् त्यस कारणले फास्ट ट्र्याक तपाईँको चाहिँ ठुल्ठुला परियोजनाहरू सम्पन्न गर्ने र नेपाली जनताको आय स्तर वृद्धि गर्ने भ्रष्टाचारलाई समूल नष्ट गर्ने सुशासन दिने यही होइन देश बनाउने कुरा हाम्रो परराष्ट्र नीतिमा एकमतता समाजवाद हामीले कहाँ भनेको छ काङ्ग्रेसले हामी चाहिँ समाजवादमा नपुग्नु चाहिँ नपुग्ने कहीँ भनेको छ आज हामी समाजवाद भन्दैछौँ नि समाजवाद हुँदै साम्यवादमा पुग्छौँ भन्छौँ त्यो नभन्ने को छ र सबैले होइन भनेर सबैका डकुमेन्टमा कागजमा छन् यो गीता हो नारा छन् मैले सोधेको यो गीता त होइन होला यो चाहिँ तपाईँको के भन्छ यो ओम भू भूर्वस्व भन्ने चाहिँ सञ्जय मन्त्र पनि होइन होला यो भनेको त पुरा गर्नुपर्छ होला नि त्यस कारण मैले के भनेको भने सरकारले ल्याएका राम्रा कुराको प्रतिपक्षले समर्थन गर्नुपर्छ कङ्ग्रेसले समर्थन गर्नुपर्छ अरूले समर्थन गर्नुपर्छ अनि नराम्रा कुरा छन् भने यी नराम्रा कुराहरू छन् पो भन्नुपर्छ त यो आफू हुँदा चाहिँ अघि मैले तपाईँलाई उदाहरण दिएँ आफूले गरेको चाहिँ सब राम्रो अर्काले गरेको सब नराम्रो यस्तो पनि हुन्छ त्यस कारण राजनीति के हुनुपर्छ भने राजनीति भनेको समाज सेवा हो
राजनीति भनेको देश विजय बनाउने एउटा दर्शन हो. तर तपाईँले समाजसेवा गर्नु भएन कि, प्रश्न त्यही हो. तपाईँ नेताहरूमाथि प्रश्न तपाईँले भनि सक्नुभयो नि, राजनीति कङ्ग्रेस सरकारमा भयो भने कङ्ग्रेसले गर्दैन, अहिले प्रतिपक्षमा हुँदा विरोध गर्छ, त्यसपछि एमाले सरकारमा भयो भने गर्छौँ भन्छ तर प्रतिपक्षले साथ छैन भनिसक्नुभयो होइन. यो हुँदा राजनीतिक दलका नेताहरू सुध्रिने कहिले त? अब राजनीतिक दलका नेता सुध्रिने भनेपछि को सुध्रिने? तपाईँहरू सुध्रिने हो, सुध्रिने होइन. तर सुध्रिने कहिले? एकरेखाले पहिले सुध्रिनु पर्यो हो होइन. तपाईँलाई एक दुई तिन तपाईँले भन्नु पर्यो कि नेकपा एमाले यो देशमा सरकार कतिपल्ट बनायो? पहिलोपल्ट 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनायो. यस आइएम राइट हो. त्यो सरकार 9 महिना चल्यो. तपाईँले आँकडाहरू खोज्नु न, तथ्यहरू निकाल्नु न. धेरै पुरानो भइसक्यो, धेरै मैले पनि बिर्सेँ होला होइन. तपाईँहरू जस्तो पेसाले यहाँ लेखेर टिपेर बस्ने मान्छे पनि होइन म. तर इतिहासको सबैभन्दा लोकप्रिय सरकार हो त्यो. आज बुढाबुढीले भत्ता पाइरहेछन् हँ, अल्पसङ्ख्यक तपाईँको चाहिँ दलित समुदायहरू, पछाडि पारिएका वर्ग लिङ्गका मान्छेहरूले राज्यबाट सुविधा पाइरहेछन्। त्यो त्यही सरकारले प्रारम्भ गरेको हो, तथ्यले त्यही भन्छ. ए सर, म भन्दैछु, तपाईँ भन्दै हुनुहुन्छ, मैले यसमा थाहा छ, तपाईँ भन्दै हुनुहुन्छ. तर यहाँ त के भयो भने बिपीको नारा लिएर कङ्ग्रेसले बेचेर खाने अहिलेसम्म, आफूले केही नगर्ने, अनि 51 सालमा मनमोहनको सरकारले गर्यो भनेर यही कुरा चाहिँ अहिले भनाएर खानु हुन्छ? अहिलेकोले गर्नु परेन. म आउँदैछु नि त, त्यसपछि म तपाईँलाई भन्छु. नेकपा एमाले कतिपय ठाउँमा संयुक्त सरकारहरूमा बस्यो होला, त्यसपछि होइन संयुक्त सरकारमा कहिले काङ्ग्रेससँग बस्यो होला, कहिले माओवादीसँग बस्यो होला. तर अस्ति नेकपा एमाले र नेकपा माओवादी मिलेर चाहिँ चुनावमा गए र दुईवटाले पछि पार्टी पनि एकीकृत भयो. दुईतिहाईको सरकार बनेकै हो, दुईतिहाई भनेन, दुईतिहाई नजिकको बन्यो, नेकपाको सरकार बन्यो. केपी कमरेडले नेतृत्व गर्नु, हाम्रो पार्टीको सरदै अध्यक्षले. त तपाईँ त्यो सरकार, त्यो सरकारको पालामा एउटा इतिहास त असत्य त हुँदैन होला. तपाईँको भारतको नाकाबन्दीको सामना पनि त्यही सरकारले गर्यो होला, चिनसँग पारमाणविक सम्झौता पनि त्यही सरकारले गर्यो होला, पार्टी फुटको सामना त्यही सरकारले गर्यो. देश बनाउने कुरा, देश बनाउने कुराको सन्दर्भमा, अर्थतन्त्रको सन्दर्भमा, देश बनाउने सन्दर्भमा. सुन्नु, तपाईँको चाहिँ आज नागढुङ्गाको चाहिँ सुरुङ मार्ग पनि त्यही सरकारले सुरु गरे होला, कोशी डाइभर्सन पनि त्यसैले गरे होला. तपाईँको चाहिँ देशमा एक दिनमा तपाईँ बुझ्नुहुन्छ, एक दिनमा चाहिँ तपाईँको चाहिँ यत्रो मध्य पहाडी मदन भण्डारी राजमार्ग, यो जति चाहिँ तपाईँको चाहिँ देशलाई एउटा समृद्ध बनाउने दिशामा कामहरू त भएकै होला नि त. तथ्यले त त्यो भन्नु होला नि. हाम्रो आर्थिक वृद्धि दर के थियो, हाम्रो वैदेशिक नीति के थियो, त्यो चुचे नक्सा त कसैले भन्दैन होला नि. यो चाहिँ शेरबहादुर देउवाले लिया चाहिँ प्रस्ताव गरेको त्यो त भन्दैन होला. त्यसकारण मैले भने नेकपा एमालेको सरकार जब बन्यो, सरकारले राम्रा कामहरू, हाम्रो देशमा कस्तो छ तपाईँलाई बताउँ, अरू देशमा सरकारहरू नराम्रो गरे बापत ढल्छन्, तर हाम्रो देशको परम्परा के छ, राम्रो गरे बापत सरकारहरू ढल्छन्. मनमोहन अधिकारी हेलिकप्टरबाट झर्नु भएको थियो, पश्चिममा ठुलो बाढी आयो, तपाईँको चाहिँ बर्दिया गएर फिर्किँदाखेरि 5000 फिटबाट चाहिँ मनमोहन अधिकारी लडेर टिचिङ अस्पतालमा हुनुहुन्थ्यो. कम्तीमा त्यो टिचिङ अस्पतालबाट निको भएर आएरसम्म पढ दिएन. त्यो बेलाको कारुणिक दृश्य तपाईँले हेर्नुभयो, सुतेर मनमोहन अधिकारीले अविश्वासको प्रस्तावको सामना गर्नुभयो. त्यो सरकार राम्रो काम गरे बापत ढल्यो. अस्ति नेकपा विभाजन भन्नु, नेकपा विभाजन तपाईँले बुझिहाल्नु भएको छ. नेकपा विभाजनपछि कुन कुन शक्ति कहाँ कहाँ गए, कसरी सरकार बन्यो, हँ अदालतले सरकार बनाइदियो. म त्यतातिर फर्कन चाहन्न किनभने पार्ट इज पास. तर त्यो सरकार पनि राम्रो गरे बापत ढलेको त हो नि. त्यही नक्सा ल्याए बापत, हँ त्यही चाहिँ तपाईँको नाकाबन्दीमा नटेरे बापत, संविधान हामी आफैले बनाउनुपर्छ भनेर एमाले भने बापत त ढलेको हो नि. हँ भारतीय सञ्चार माध्यमलाई केपी कमरेडले छोटा भाइ बडा भाइ राष्ट्र नै हो त आयो भनेर चाहिँ अन्तर्वार्ता दिएकै कारणले त सरकारमाथि प्रहार भएको होला नि. त्यस कारणले यो राष्ट्र
मैले भन्न खोजेको कुरा के भने राम्रा कुराहरू यदि कसैको छ भने त्यसलाई त अरूले सहयोग गर्नु पर्यो नि त राष्ट्र बनाउने सन्दर्भमा परेन र प्रतिस्पर्धा त जनताको बिचमा छौँ न त चुनावमा चुनाव एउटा विषयवस्तु भयो चुनावमा त जसले जनतालाई मन पराउँछ त्यो सरकारमा जान्छ अलिक कम्ती मन नपराएको चाहिँ प्रतिपक्षी हुन्छ होइन र हाम्रो हाम्रो त यही हो नि त हाम्रो सिस्टम तपाईँले विगतका कुरा यति गरिगर्दा तपाईँ एउटा जिल्लामा लामो समय राजनीति गरेको मान्छे केन्द्रलाई पनि हेरिराख्नु भएको छ अब यसो भन्दा अहिलेको सरकारले कस्तो काम गरिरहेको छ तपाईँको मूल्याङ्कनमा होइन यो सरकारको समीक्षा गर्ने बेला अलि भइगएको छैन भर्खर बजेट आउँदैछ हाम्रो बजेटको सिस्टम के छ भने यसलाई व्यापक परिवर्तन गर्नुपर्छ र हामीबाट परिवर्तन गर्नुपर्छ देशमा यदि म मैले नेतृत्व गर्छ भने त्यो नेतृत्वकर्ताले पहिले उज्यालो दिने हो भने आफै बोल्नुपर्छ अहिले तत्कालै यो सरकारले यसो गर्छ उसो गर्छ यसको समीक्षा गर्ने बेला भएको छैन तर राम्रो गर्नुपर्छ जनता यतिखेर जनतामा एक खालको निराशा छ आर्थिक अवस्था चाहिँ मान हामी हाम्रो चाहिँ एकदम हाम्रो श्रम शक्ति विदेशमा छ हाम्रा जमिनहरू बाँझा छन् त्यस कारणले अब हामीले आफै देशमा आत्मनिर्भर हुनुपर्छ जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ हामी स्वतन्त्र पनि हुँदैनौँ स्वाभिमानी पनि हुँदैनौँ हामीले जति नै राष्ट्रवादका कुरा गरे पनि राष्ट्रियताका कुरा गरे पनि आज तपाईँले लगाएको कोट हाम्रो चाहिँ उहाँ खोटाङको जुम्लाको मान्छेले बनेको होइन हाम्रो कपासबाट बनेको होइन आज तपाईँले खाने हाम्रा खेत बाँझा छन् हाम्रो चामल तपाईँको खेतमा फलेको होइन हामी पहिलो कुरा राष्ट्रियता भनेको के राष्ट्रियता भनेको चर्को भाषण होइन आज राष्ट्रियता भनेको के हो भने राष्ट्र समृद्ध हुनु पऱ्यो तपाईँको चाहिँ हामी आत्मनिर्भर हुनु पऱ्यो आज हामी के केमा आत्मनिर्भर छौँ म त मेरो कुरा भन्नुहुन्छ भने मलाई कसैले गाली नगर्नु आज तपाईँको सञ्चार माध्यमबाट भन्छु म त इन्डियाले जुन बेला नाकाबन्दी गराएको थियो नि हामीलाई नाकाबन्दी अझ लम्ब्याइदिनु पर्थ्यो यसको अर्थ के लाग्छ मलाई थाहा छैन मान्छेहरू कुटुकोदार गर्थे होइन हामी आत्मनिर्भर हुन्थ्यौँ आज चिन इतिहासमा तपाईँले पनि पढ्नु होला मैले इतिहासमा पढेको छु नेपाल चिन तिब्बत युद्ध हुँदा नेपालले जितेर वर्षेनी चाहिँ नुन कुद बाबत बुझाउँथ्यो कि भनेको अर्थ त्यतिखेर चिनभन्दा हामी शक्तिशाली रहेछौँ होइन 1700-1800 विक्रम सम्बत्तिर चाहिँ हामी चिनभन्दा हामी शक्तिशाली रहेछौँ आज चिन अमेरिकालाई फ्लप गरिदिइसक्यो होइन चिन कहाँ पुग्यो हामी कहाँ पुग्यो चिनीहरू त्यतिकै तपाईँहरू कहाँ हराउनु भयो भन्ने हो कि होइन सर तपाईँहरू कहाँ भने कसरी तपाईँले विगतमा यस्तो थियो यो थियो भन्दै गर्दा होइन अबको बाटो हेर्नु पर्यो नि त अबको बाटो हेर्नुहोस् त मैले भनिरहेको छु अबको बाटो हो होइन तपाईँको सुन्नुहोस् अहिले म एउटा एमालेको नेताका रूपमा तपाईँ कहाँ म बोल्दैछु यो जिम्मा यो विगतमा बिग्रेको जिम्मा जम्मै नेकपा एमाले लिनुपर्ने हो र म त के भन्दैछु भने देशका राजनीतिक शक्तिहरू मैले किन यो सन्दर्भ उठाएको यो देशलाई समृद्ध गर्ने हो भने आत्मनिर्भर हुनु पऱ्यो आत्मनिर्भर कसले बनाउनु पऱ्यो त्यो चाहिँ या सरकारले बनाउनु पऱ्यो र हामीले काम गर्नु पऱ्यो र त्यसका निम्ति के हुनु पऱ्यो भन्दा हामी बिचमा न्यूनतम कुरामा साझा सहमति हुनु पऱ्यो सबै राजनीतिक दलका बिचमा परेन पऱ्यो नि त पऱ्यो तर गर्छ नि त गर्नु पऱ्यो हो गर्नु पऱ्यो त्यस कारण म अरू राजनीतिक दललाई आह्वान गरेको मैले तपाईँको यो बागमती टेलिभिजन मार्फत मैले नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई मैले आग्रह गरेँ एउटा राजनीतिक कर्मीका नाताले हिजो तपाईँहरू सँगै झन्डा बोकेर पञ्चायतका विरुद्ध लडेको नाताले यो देशको एउटा राजनीतिज्ञ भएको नाताले मैले तपाईँलाई के आग्रह गरेँ तपाईँ आदरणीय नेतालाई मैले भने तपाईँ यो अहिले सरकार छ प्रचण्डको नेतृत्वमा सरकार छ यसमा एमाले सामेल होला रवि लामिछाने सामेल हुनुहोला अरू अरू हुनुहोला यही देशका जनता सामेलले निर्वाचित गरेका जनप्रतिनिधि छन् अब तपाईँले यो सरकारलाई सहयोग गर्नु पऱ्यो यो देश बनाउने हो भने के कुरामा लिम्पुलेख लिम्पुहाल्छ फिर्ता ल्याउने कुरामा त्यो जमिन फिर्ता ल्याउनु पऱ्यो नि किताबमा लेखेर मात्रै भएन नि त्यसपछि हामीले चाहिँ चिनसँग नाकाबन्दी खोल्ने कुरामा हाम्रा युवाहरूलाई विदेश जान रोक्नु पऱ्यो हामीले विदेशी निर्भरतालाई अन्त्य गर्नु पऱ्यो र हामीले राष्ट्रिय सङ्कल्प गरौँ
अनि जनताले के भन्छ? प्रतिपक्षविहीन अनि त्यस के प्रतिपक्षविहीन बनाउने? तपाईँ के भन्दै हुनुहुन्छ भने शेरबहादुर देउवालाई यही सरकारमा आउनुहोस् भन्दै हुनुहुन्छ कि? तर त्यो भन्दा तपाईँ कङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊ, स्थायित्व दिउँ भन्नुहोस्, अर्थात् कि एमाले नेतृत्व गर्छ भन्नुहोस्, अनि दुईवटा ठुला दल चाहिँ तेस्रो दलको सहारा लिएर सरकारमा आऊ, देश बनाऊ भनेर भन्न मिल्छ? होइन, यो प्रारम्भ कसले गरेको? होइन, मैले कि सरकारमै जानुपर्छ, देश बनाउन सरकारलाई सहयोग गर्दा देश बन्दैन, सरकारमा नगइकन देश बन्दैन भन्ने कुरा हो, गलत कुरा हो। तपाईँको गणेशमान सिंह प्रधानमन्त्री हुनु भएन, गणेशमान सिंहले प्रधानमन्त्री बन्छु भनेर त्यागी नेता सर कहाँ पाउनु? होइन, पाइन्छन्, कहाँ देख्नु भएको छ? होइन, गणेशमान सिंह तपाईँको कृष्ण प्रसाद भट्टराई शेरबहादुर देव समकक्षी होइन र त्यहाँ गर्न मिल्दैन, गणेशमानले गर्न मिल्ने, कृष्ण प्रसादले गर्न मिल्ने, गर्न नमिल्ने कहाँ गरे? तपाईँ भन्नुहुन्छ मिलेर जाउँ, काङ्ग्रेस एमाले मिलौँ, ठुला पार्टी मिलौँ, अनि भएको नेकपा पनि फुटाएर त्यहाँ मध्ये पनि माधव नेपाललाई फुटाएर त्यो पनि अदालतमा लगेर मुद्दा हालेर त्यसपछि अदालतमा सरकार बनाएको होइन हाम्रो देशमा, त्यो कसले प्रारम्भ गरेको त? एमाले प्रारम्भ गरेको हो, ल भन्नुहोस् त, एमाले गरेको हो। अस्ति शेरबहादुर देउवाले के भन्नुभयो तपाईँले सुन्नुभयो? मैले सञ्चार माध्यममा सुने, तर सञ्चार माध्यममा सुनेका कुरा नै सबै सत्य हुन्छन् भन्ने छैन। उहाँले के भन्नुभएको छ भने केपी ओलीले त धेरैपल्ट फोन गर्नुभयो मलाई, तर मैले फोनै रिसिभ गरिनँ, त्यसलाई वास्ता गरिनँ। त्यो फोन उठाएको भए त काङ्ग्रेस र एमालेको सरकार बन्ने रहेछ, यो सरकार ढल्ने त मैले बेहै पाइनँ भनेर उहाँले भन्नुभयो। नेकपा एमाले बृहत्तर सबै राजनीतिक शक्ति, म आह्वान गर्छु तपाईँको टेलिभिजन मार्फत, ल आज काङ्ग्रेस अरू बाहिर सरकार बाहिर रहेका शक्तिहरूले आज एउटा विज्ञप्ति निकाल्नु न, यो देश बनाउन हामी सबै शक्ति एक भएर अघि बढ्न तयार छौँ, ल नेकपा एमालाई प्रधानमन्त्री चाहिएको छैन, छलफल गरौँ न, बसौँ न, ल तर मान्छ देश बनाउने शर्तमा, ल कसलाई प्रधानमन्त्री बनाउनु पर्ने बनाउनु, तर माधव नेपाल प्रधानमन्त्री को बन्छ त्यो कुरासँग चिन्ता छैन, तर एमालेलाई चिन्ता के छ? यो देशको राष्ट्रियताको चिन्ता छ, यो देशको समृद्धिको चिन्ता छ, यो देशको आत्मनिर्भरताको चिन्ता छ। त्यस कारणले नीतिमा ल सहमति गर्ने हो भने सुखी नेपाली समृद्ध नेपाल बनाउने, ल लिपुलेख लिम्बुवाधुरा म 3 वर्षभित्र फिर्ता ल्याउँछु, शेरबहादुर देउवाले कबुल गर्नु पर्यो। हाम्रा देशका नाकाहरू चाहिँ चिनसँग भारतसँग सब नाकाहरू चाहिँ हामी खोल्छौँ, त्यो गर्नु पर्यो। विदेश जाने युवा हामी सब फिर्ता ल्याउँछौँ, त्यो प्रतिबद्धता व्यक्त गर्नु पर्यो, र हामी विदेशी परनिर्भरता टोटल अन्त्य गर्छौँ र सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर, ल आज बेलुका देउवाको विज्ञप्ति आओस्, उहाँलाई बनाउने नेकपा एमाले राजी हुन्छ, कहाँ हुन्छ? होइन, यति त म जिम्मा लिन सक्छु, यति म जिम्मा लिन सक्छु, किनभने कहाँ मान्नुहुन्छ केपी ओलीले? तपाईँले भन्दैमा मान्नुहुन्छ प्रधानमन्त्री हुनु? केपी ओली भनेको त सुन्नु, यहाँ सत्ताका लागि माधव नेपाललाई फकाउनलाई अब प्रधानमन्त्री दिन्छु भनेर हस्ताक्षर छ, कसले गरेको छ? बालवाटारमा भएको सहमति देखाउनु न, माधव नेपाललाई कहाँ प्रधानमन्त्री दिन्छु भनेर कसले गरेको छ? उहाँ भन्दै हिँड्नु भएको छ, माधव नेपालको पार्टीका नेताहरू भन्दै हुनुहुन्छ विश्वासको मत दिनुभन्दा अगाडि सहमति भएन, सुदूरपश्चिममा सरकार नभन्जेलसम्म म विश्वासको मत दिँदैन भनिसकेपछि सुदूरपश्चिममा यो सरकार दिनु पर्यो। यस्तो कुरा हामीले भागभन्डामा चलेको देशमा सर राजदूत नियुक्ति त देख्नुभयो नि हिजो अस्ति, होइन राजदूत चाहिँदैन त, भागभन्डामा देख्नुभयो नि, अहिले भागभन्डा त कसको भागमा कसको भागमा कसको भागमा लाउँदै जाउँ, एकजनाले त यो म राजदूत नै खान्न भनेर, तपाईँ पत्रकार हो, अहिले भागभन्डा लाउँदै गर्ने हो भने पनि तपाईँ पनि भागभन्डा पर्नुहुन्न र, चौतारिया पर्नुहुन्छ कि युनियनमा पर्नुहुन्छ कि सेन्टरमा पर्नुहुन्छ कि तपाईँ पर्नुहुन्न र, हामी त्यही त भागभन्डाले पर्दैन, भागभन्डाले देश बन्छ त भन्ने प्रश्न, त्यो देश बिगार्नलाई हो त, राजदूत कसैले कोही चाहियो होइन, मान्नु राजदूत त चाहियो होला नि त, तर सक्षम व्यक्ति नि त, सक्षम व्यक्ति सक्षम र असक्षम कसरी जाँच्नुहुन्छ त? अहिले गएका मान्छे असक्षम हो कसरी भन्ने त? तर मान्छे हेर्नुहोस्, मलाई सल्लाह गरिएन, मलाई सोधिएन भनेर
म यो राजदूत खान्न भनेर पाउँछ नि त मलाई मलाई अहिले मानिलिउँ एकछिनका निम्ति छ महिनासम्म प्रधानमन्त्री मन्त्री बनाउन पाउने व्यवस्था छ प्रचण्डले मलाई मन्त्रीको नियुक्ति गरिदिनु भयो अरे कल्पना गर न गरिदिनु कल्पना गर्न पाइयो पाइयो नि त मलाई गरिदिनु भयो अरे मैले म एकदमै मन्त्री खान्न भन्न पाउँदिनँ र त मेरो स्वतन्त्रता होइन र पाइन्छ नि त तपाईँले अहिले मलाई यो टिभीमा आएर चाहिँ छलफल गरौँ न भन्नुभयो मैले भने म गर्दिनँ भने जबरजस्ती त आउनै पर्छ भन्ने छ र कसैले खाना पाउँछ कसैले खाना पाउँदैन अनि अब हामी चाहिँ पार्टीको किन भयो अब पार्टी हामी कुनै न कुनै दलमा छौँ नि त तर मैले भनेको के भने हामीले व्यवस्थै दलमा लाग्ने ल्यायौँ त नलाग भनेर हुन्छ तर दलमा लाग्ने मान्छेले के गर्नुपर्छ भने आफ्नो दलीय कुरा लागू गर्ने होइन कि देश बनाउने सन्दर्भमा सबै एक हुनुपर्छ मैले भनेको सार त यति हो नि त यो नराम्रो कुरा हो र अब हामी अलिकति जिल्लातिर जाउँ तपाईँको जिल्ला खोटाङ हजुर तपाईँ अध्यक्ष भइसकेको मान्छे फेरि प्रतिस्पर्धा गर्न किन लाग्नु भएको थियो पराजित हुनुभएछ फेरि के हो यो होइन हामी त तपाईँलाई अध्यक्ष नै किन रोप्नु लागेको लो यो म धेरै बितेको कुरा गर्न पनि म चाहन्न एउटा चाहिँ नि राजनीतिमा हामीले प्रतिस्पर्धा तपाईँको चाहिँ कतिपय मान्छेले के भन्छन् भने लोकतन्त्र लोकतन्त्र भन्छन् कि लोकतन्त्र भनेको त्यो गफ होइन लोकतन्त्र भनेको जीवन पद्धति हो होइन प्रतिस्पर्धा हुन्छ नि त चुनावमा सबै ठाउँमा प्रति आन्तरिक पनि प्रतिस्पर्धा हुन्छ आन्तरिक प्रतिस्पर्धा पार्टी सुन्नु अध्यक्ष भएर नेतृत्व सम्हालिसकेको मान्छे फेरि प्रतिस्पर्धामा किन जानुभयो जानु मिल्दैन र कहाँ लेखा छ अध्यक्ष भएकाले त फेरि प्रतिस्पर्धा गर्न मिल्दैन भनेर लेखा छ र त्यो त लेखेको छ म तपाईँलाई बताउँछु तपाईँको कतिपय मान्छेले के भन्छन् भने कम्युनिस्टहरू भनेका चाहिँ निरङ्कुश हुन्छन् लोकतन्त्र भनेको चाहिँ हामी हौ लोकतन्त्रका पर्याय हौ भन्छन् के लोकतन्त्र भनेको चाहिँ के हो भन्दाखेरि प्रयोग हो क्या अभ्यास हो त्यो मान्छेको जीवनमा होस् जीवन पद्धति हो क्या लोकतन्त्र भनेको तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ राणा शासनको अन्त्य गर्नका निम्ति गठन भएको थियो कि र राणा शासनदेखि अहिले 62-63 जनआन्दोलनसम्म आउँदाखेरि सयभन्दा बढी सय जन्म पनि सयभन्दा बढी यो देशको लोकतन्त्रका निम्ति लड्ने पार्टी कम्युनिस्ट पार्टीहरू नै हुन् र कम्युनिस्टहरू चाहिँ संसारभरि कम्युनिस्ट पार्टी चाहिँ सोभियत सङ्घ विघटन भइरहँदा पूर्वी युरोप चाहिँ विघटन भइरहँदा कम्युनिस्ट सत्ताहरू ढलिरहँदाखेरि धेरै मान्छेले के भने 48 सालको निर्वाचन 1990 दशकमा तपाईँलाई सम्झाउन चाहन्छु अब सोभियत सङ्घ ढल्यो सारा चाहिँ पूर्वी युरोप ढल्यो जर्मनको बर्लिन पर्खाल ढल्यो अब कम्युनिस्ट पार्टीहरू सकियो भनेर चाहिँ कतिपय मान्छेहरूले पुँजीवादीहरूले हल्ला चलायो यो सिद्धान्त चाहिँ म्युजियममा हुन्छ या चाहिँ किताबमा हुन्छ भन्ने हल्लाहरू भयो त्यो बेला जननेता मदन भण्डारीले तपाईँलाई म बताउन जाँदैछु जननेता मदन भण्डारीले के भन्नुभयो भने कम्युनिस्ट पार्टी पनि जनताको बिचमा जानुपर्छ जाँचिनुपर्छ र जनताबाट अनुमोदित हुनुपर्छ नेता कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ त मात्रै त्यसले चाहिँ हामी प्रतिस्पर्धा 21 जनताको बहुदलीय जनमतका 21 विशेषता छन् र तपाईँलाई बताउँ त्यतिखेर हाम्रो 47 संविधानमा मदन भण्डारीले 27 बुदामा आलोचना अब त्यो पार्टीका हरेक नेतृत्वमा जानका निम्ति प्रतिस्पर्धा गर्न पाउँछ लोकतन्त्र भनेको त त्यही हो तपाईँ किन चुनाव लड्नु भनेर मलाई सोध्नु भयो होला म यस्तो विषम स्थितिमा जिल्लाको अध्यक्ष भएको थिएँ कि पार्टी फुटपछि एमाले फुटिरहेको थियो सारा मान्छेहरू चाहिँ छेद विच्छेद भएका थिए पार्टीलाई सँगाल्नुपर्ने थियो त्यसलाई चाहिँ त्यसलाई सम्हालेर तपाईँको हामीले दुईवटा निर्वाचन लड्यौँ एउटा स्थानीय तहको निर्वाचन लड्यौँ त्यसपछि चाहिँ अर्को सङ्घ र प्रदेशको निर्वाचन लड्यौँ र हाम्रो जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले समानुपातिकतर्फ हाम्रो पपुलर मतमा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसभन्दा 9,000 भत्ता बढ्छ नेकपा एमालेको होइन अब पाँच दलीय गठबन्धनमा एउटा प्रदेश जित्यौँ हामीले सङ्ग्रह चाहिँ तपाईँको एउटा प्रदेश हार्यौँ म स्वयं आफै उम्मेदवार पनि थिएँ तपाईँले पनि हार्नुभयो हारियौँ होइन जितिएन स्वाभाविक थियो किनभने तपाईँको चाहिँ 5 दलसँग लड्ने होइन तपाईँको चान्चुने कुरा थिएन हामी जित निकाल्छौँ भन्नेमा थियौँ हाम्रो उच्च मनोबल थियो तै पनि हामीले जित्न सकेनौँ जति सङ्घमा पनि हार्नुभयो सङ्घमा हार्यौँ एउटा प्रदेश जित्यौँ नि त्यो पनि जित्यौँ त 5 दल मिल्छ मिल्दा त जित्यौँ त जितेकै होला नि होइन त्यस कारणले तपाईँको मैले अघि भने सिङ्गल लड्दा हामी 9,000 मतले माथि छौँ खोटाङमा त्यस कारणले
अब मेरो मनको चाहिँ नि इच्छा चाहिँ के थियो भन्दाखेरि अब अलिकति विगतमा सङ्गठनमा राम्रोसँग बनाउन सकिएन अब चाहिँ जुन मिसन 84 छ 51% अरू सबै एकातिर हुँदा पनि 51% बनाउने जुन यो अभियान छ त्यो अभियानको नेतृत्व गरेर सबै पार्टी एकातिर एमाले एकातिर हुँदाखेरि तिनै क्षेत्र जिताएर हस्तान्तरण गरौँ भन्ने लागेर एकपल्ट अध्यक्ष हुने इच्छा व्यक्त गरियो अनि त्यसपछि नेताहरूले पनि ल ठिक छ एकपल्ट चाहिँ तैँले हुनुपर्छ भन्नुभयो अब त्यसपछि चाहिँ अब हामीले त हुनुपर्छ भन्ने कुरा त जबरजस्ती गरेर भएन स्वाभाविक रूपमा अधिवेशन भइसकेपछि निर्वाचन हुन्छ निर्वाचनमा एउटा के हो र त्यो त एउटा कक्षाको मोनिटर छाने जस्तो एउटाले जित्छ एउटाले हार्छ स्वाभाविक छ त दुइटैले त जित्दैन त्यस कारणले नेतृत्व गर्छु भन्ने इच्छा राख्नु त्यो कुनै ठुलो कुरा होइन र यो हार जितले हाम्रो पार्टीको जीवन हो खास त्यस्तो केही तात्विक अन्तर गर्दैन नेतृत्व एकपटक फेरि लैजाउँ भन्ने थियो तर भएन भएन जसले नेतृत्व गर्यो उसलाई चाहिँ साथमा लिएर पार्टी बनाउने त हो देश बनाउने त हो राजनीति भनेको राजनीति भनेको चाहिँ समाजसेवा त हो समाजसेवा गर्ने हो त्यस कारणले यसले केही फरक पार्दैन चिन्तित त हुनुहुन्न नि बिल्कुल यति पनि म त झन् उत्साहित छु नेताहरूले पत्याएनन् भन्ने होला नि त फेरि होइन नेताहरूले किन नपत्याउनु कार्यकर्तासँग चुनाव लडियो अलिअलि भोटले तलमाथि चाहिँ नि चुनाव हारियो यसको अर्थ कसले पत्याएनन् भन्ने कुरा होइन यो यसले केही फरक पार्दैन अब तल खुटाङबाट जिल्लाबाट केन्द्रको राजनीतिलाई हेर्दा कस्तो हुँदो रहेछ अलिकति जिल्ला फर्केर हेर्नुहोस् त होइन जिल्लाबाट केन्द्रलाई हेर्दा हाम्रा सुझावहरू के छन् भने हाम्रो गाउँ हाम्रो देश कृषि प्रधान देश हामी अत्यन्त दुःख गरेका मान्छे अझ खोटाङको कुरा गर्नुहुन्छ भने त अहिले धेरै मान्छेहरू गाउँका जग्गाहरू बाँझा छन् धेरै मान्छेले दुःख गरेका छन् जुनसुकै पार्टीका नेता कार्यकर्ता हुन् अलिकति हाम्रो सहरमा धेरै नेताहरू हुने र गाउँमा चाहिँ धेरै जसो चाहिँ विकास गाउँमा नजाने र त्यो चाहिँ एकदमै पारदर्शी ढङ्गले चाहिँ विकास निर्माण समयमै सम्पन्न नहुने होइन त्यसपछि तलका कार्यकर्ताको भावना चाहिँ माथिले नबुझ्ने यो सबैतिरको एउटा समस्या छ यो चाहिँ बुझ्नुपर्छ र खास चाहिँ गाउँ र तपाईँको चाहिँ कृषिले नै यो देश समृद्ध हुन्छ अहिले चाहिँ बसाइ सराई तीव्र एकदम पहाडमा तीव्रतर ढङ्गले अघि बढेको छ त्यो हेऱ्यो म त सम्झिन्छु कहिलेकाहीँ बसे हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ भने जस्तो वर्षेनी यति धेरै मान्छेहरू खोटाङमा चाहिँ वर्षेनी जनसङ्ख्या घट्दो छ माइनस भन्छ नि यो सहर बजारतिर छिर्दैछन् सहर बजारतिर छिर्दैछन् यति राम्रा धानफालले खेतहरू बाँझैछन् होइन आज हाम्रो सरकारले गर्न त खोजेको छ कृषिमा अनुदान दिने के दिने भनेको छ त्यो टाटा बाटाको हातमा छ त्यो फेरि तपाईँले भन्न पाउनु सबैले गाउँसम्म पुग्दैन तर पुगेन नि होइन यो वास्तवमा राष्ट्रिय समस्या छ है त्यस कारणले यो कुरा चाहिँ तपाईँको अहिले खास तल्लो तहमा होइन मध्यम वर्गले सबै चिजहरू उपयोग गरिरहेको छ राजनीतिमा बिस्तारै के हुँदैछ यो देश त जसले चाहिँ दुःख गरेको होला देश बुझेको होला त्यसले बनाउने होला नि त हुँदाहुँदा चाहिँ राष्ट्रिय राजनीतिमा अलिकति चाहिँ पैसा कमाउने मान्छे आयो भने खर्च खर्च गर्ने भयो भने यसो चाहिँ जिउहजुरी गर्यो भने अनि त्यसले चाहिँ टिकट पाउने यो प्रवृत्ति जुन हुँदैछ नि यो राजनीतिको एउटा विकृति हो अघि तपाईँले सोधेको प्रश्नमा गाउँबाट सहरलाई हेर्दा यी विकृतिहरू रोक्नुपर्छ त्यसका लागि खबरदारी गर्नुपर्छ र खबरदारी गर्छौँ हामी यो पुस्ताका नेताहरूले गर्छौँ एकदमै तपाईँलाई म बताउन चाहन्छु राजनीतिमा नैतिकता भन्ने चिजको निकै ठुलो महत्त्व छ आज तपाईँ कहाँ म बोल्दै आउँदा तपाईँले एउटा प्रश्न फलानु आयोजनामा त तैँले यति घोटाला गरेको रहेछस् नि भनिदिनु भने म तपाईँसँग आँखा जुदाएर बोल्न सक्दिनँ राजनीतिमा निकै एउटा हात्तीको बलभन्दा बलियो चाहिँ नैतिकता हुन्छ त्यस कारण म नेतालाई देखाउनु पऱ्यो नैतिकता आज नेता हुन्छु भने नेता भनेको कमाउन पाइने चिज होइन नि हामीलाई कतिपयलाई के लाग्छ भने मन्त्री भयो भने झन्डा हल्लाउँदै ससुराला जाँदाखेरि मेरो सान बढ्छ भन्ने यदि कसैले सोचेको छ यो राजनीतिमा मन्त्री बनेर चाहिँ म अलिकति पैसा कमाउँछु घर बनाउँछु भनेको त्यो गलत हो तपाईँले राजनीति बुझ्नु भएको छ यो तपाईँ छिपछिपी हुनुहुन्छ राजनीतिमा पैसा कमाउनु पाइँदैन राजनीति बिल्कुल समाजसेवा गर्ने हो देश बनाउने हो त्यस कारण हाम्रो सिद्धान्त मदन भण्डारीले के भन्नुभएको छ भने
सिद्धान्त जीवनका लागि हुनुपर्छ, जीवन सिद्धान्तका लागि होइन। त्यस कारण हाम्रो सिद्धान्त चाहिँ के हुनु पऱ्यो, सिद्धान्त अनुसारको व्यवहार हुनु पऱ्यो। यदि हामी सिद्धान्त अनुसारको व्यवहार गर्न सकेनौँ र अघि मैले भनेका विकृतिहरू तल गाउँतिर गए र यो विकृतिलाई बेलामा सबैले, यो मैले एमाले मात्रै भनेको होइन, काङ्ग्रेसले सबले यो बन्द गर्न सकेनौँ भने बिस्तारै हाम्रो राजनीति कसको हातमा जान्छ, यहाँका धनाढ्यहरूको हातमा जान्छ, यहाँका चाहिँ पुँजीपतिहरूको हातमा जान्छ र तिनले तल हामीले लिएको लक्ष्य जुन छ नि समाजवाद, त्यहाँ हामी पुग्न सक्दैन। हस् हस् धेरै धेरै धन्यवाद, धेरै धेरै तपाईँलाई धन्यवाद, महत्त्वपूर्ण विचारहरू राख्न अवसर प्रदान गर्नुभयो तपाईँको टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं खोटाङका पूर्व अध्यक्ष रामप्रसाद दङ्गाल। अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।